नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले बजेटमा घोषणा गरेको कृषि लगानी दशक अझैसम्म अलपत्र। दैनिक 1 अर्ब बढीको कृषि उपज आयात। पञ्चवर्षीय योजनाको लक्ष्य हासिल गर्न पनि चुनौती। बैंकहरूमा चाहे भन्दा बढी तरलता थुप्रिएपछि नेपाल राष्ट्र बैंकले तरलता खेच्ने क्रम बढायो। चालू आर्थिक वर्षमा अहिलेसम्म केन्द्रीय बैंकले 3 खर्ब बढी खेचिसक्यो। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन सुरु। आन्तरिक रोजगारी बढाउन उद्यमशीलता प्राथमिकता दिनुपर्ने सरकारको जोड। लगानी र रोजगारी अभिवृद्धि दशक घोषणा। काठमाडौँमा वायु प्रदूषण नियन्त्रण गर्न महानगरपालिकाको अभियान। दुवा आउने सरकारीदेखि निजी सवारी साधनलाई कारबाही सहित नियन्त्रणमा लिने। अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवस। नेपालको न्यायालय र न्याय प्रणालीको गौरव हुनुपर्नेमा प्रधान न्यायाधीश राउतको जोड। इजरायलले गर्यो गाजा क्षेत्रमा बिजुली आपूर्ति बन्द। प्यालेस्टाइनी लडाकु समूह हमासलाई बाँकी बन्धक रिहा गर्न दबाव। पानीको आपूर्ति पनि बन्द गर्ने तयारी। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा त्रिभुवन आर्मी क्लब, सुदूरपश्चिम प्रदेश र नेपाल पुलिस क्लब विजयी। बागमती, गण्डकी र लुम्बिनी प्रदेश पराजित। अब समाचार विस्तारमा। सरकारले बजेटमा घोषणा गरेको कृषि लगानी दशक कार्यक्रम कागजमै सीमित भएको छ। घोषणा त भयो तर कार्यान्वयन अलपत्र परेको छ। कृषिजन्य उत्पादन बढाएर देशको व्यापार घाटा कम गर्ने र खुम्चेको आन्तरिक रोजगारीलाई बढावा दिन भन्दै यसै आर्थिक वर्षमा कृषि लगानी दशक घोषणा गरेको हो। बजेट आएको 10 महिना बितिसक्यो तर कार्यक्रम कार्यान्वयनमा जान सकेको छैन। सरकारले कृषि लगानी दशक घोषणा गरेको पनि 10 महिना भइसक्यो। विडम्बना, अहिले दैनिक 1 अर्ब रुपैयाँ भन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। नेपालमै उत्पादनको सम्भावना भएका खाद्यान्नदेखि तरकारी तथा फलफूलको आयात रोकिएको छैन। आयात न्यूनीकरणका लागि प्रोत्साहन गर्ने कार्यक्रम तीनै तहका सरकारले सञ्चालन गर्न नसक्दा किसान उत्पादनदेखि बजारीकरणसम्मका समस्यामा रुमलिने गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भने कृषि लगानी दशक घोषणा कार्यान्वयनका लागि आन्तरिक गृह कार्य भइरहेको जनाएको छ। जबकि घोषणा भएको 10 महिना भइसक्यो। कुन कुन क्षेत्रमा कृषिमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनेदेखि निजी क्षेत्रसँगको साझेदारीसम्मका खाकाको आधार पत्र बनाउने काम भइरहेको उनीहरूको भनाइ छ। यसमा नेपालका निजी क्षेत्रलाई निर्यात सम्भावना भएका बाली तथा स्वदेशमै माग भएका बालीमा लगानीका लागि प्रोत्साहन गरिनेछ। यसैबीच पछिल्ला 5 वर्षमा किसानका नाममा बाँडेको 1 खर्ब 7 अर्ब भन्दा बढी अनुदानमा अनियमितता हुने गरेको आम आवाजलाई आखिरमा सरकारले स्वीकार गरेको छ। सरकारले बाँड्ने गरेको कृषि अनुदान वास्तविक किसानसम्म नपुगेको र पहुँचवालाले मात्र फाइदा लिएको भन्दै आलोचना भएपछि गत कार्तिकमा सरकारले कृषि मन्त्रालयका सहसचिवको नेतृत्वमा गठन गरेको अध्ययन समितिले यसको पुष्टि गरेको हो। समितिले 5 वर्षमा प्रत्यक्ष र अप्रत्यक्ष गरी 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपैयाँ अनुदान वितरण गरिएको तथ्याङ्क निकाल्यो। त्यसमध्ये प्रत्यक्षतर्फ
कृषि सहकारी र समूहलाई 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपैयाँ प्रवाह भएको छ भने अप्रत्यक्षतर्फ रासायनिक मलका लागि 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपैयाँ वितरण गरिएको छ। यस्तो रकम सरकारले कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत किसानलाई अनुदान दिने गर्छ, तर सङ्घीय सरकारले सार्वजनिक गरेको यो रकममा प्रदेश र स्थानीय सरकारबाट वितरण गरिएका अनुदान भने समेटिएको छैन। नेपालमा उत्पादित फलफुलदेखि तरकारीसम्मको अहिले विदेशमा उच्च माग छ, तर निर्यात गर्न पर्याप्त उत्पादन छैन। बरु उल्टै वर्षेनी 3 खर्ब रुपैयाँ भन्दा बढीको कृषिजन्य वस्तुको खाद्यान्न आयात हुने गरेको छ। जलवायु परिवर्तनका कारण संसारमै खाद्यान्नको माग अपेक्षा अनुसार हुन नसकेको र देशको खाद्य सुरक्षाका लागि पनि लीज करारको व्यवस्था मिलाउन सुझाएका छन्। स्पष्ट नीति हुन सकेमा आन्तरिक तथा बाह्य लगानी ल्याउन सकिनेछ। कृषिमा लगानी बढाएर आन्तरिक अर्थतन्त्र बलियो बनाउने उल्लेख छ। यो सँगै कृषिबाटै औद्योगिकीकरणको यात्रा तय गर्ने नीति लिएको छ, तर सरकारले घोषणा गरेका कार्यक्रम कार्यान्वयन नै फितलो हुँदा पञ्चवर्षीय योजनाको लक्ष्य हासिल गर्न पनि चुनौती थपिएको छ। कृषिमा आत्मनिर्भर हुनका लागि मुलुकको उत्पादन क्षमता बढाउनुको विकल्प छैन। उत्पादन वृद्धि र निर्यात प्रवर्धनको नारा अब व्यवहारमै देखिनुपर्ने बेला भइसकेको छ। कृषि लगानी दशक घोषणा गरेको पनि 1 वर्ष बितिसकेको छ। अब 9 वर्ष मात्र बाँकी रहेको सत्यलाई स्वीकारेर अघि बढ्न ढिला गर्न हुँदैन। केही समय यता नेपालका बैंकहरूमा चाहे भन्दा बढी तरलता थुप्रिएको छ। बैंकिङ प्रणालीमा तरलता थुप्रिएपछि राष्ट्र बैंकले तरलता खिच्ने क्रम पनि बढाएको छ। नेटसेप संकलन उपकरण बोलकबोल मार्फत राष्ट्र बैंकले पछिल्लो पटक 25 अर्ब तरलता खिचेको छ। पछिल्लो समयमा बैंकिङ तरलता व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको देखिएको छ। एक रिपोर्ट। केही वर्ष अघिसम्म तरलता अभाव झेलिरहेका बैंकहरूमा अहिले भने पर्याप्त तरलता रहेको छ। नयाँ कर्जा विस्तार हुन नसकेका कारण लगानी सुस्ताएकोले बैंकहरूमा तरलता थुप्रिएको हो। बैंक तथा वित्तीय संस्थामा रहेको तुरुन्त खर्च गर्न सकिने वा भुक्तानी गर्न मिल्ने रकम वा रकममा परिणत हुन सक्ने क्षमतालाई तरलता भनिन्छ। अहिले बैंकिङ प्रणालीमा लगानी योग्य पुँजी पर्याप्त भए पनि लगानी भने हुन सकेको छैन, जसका कारण राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट तरलता खिच्ने क्रम जारी राख्नु परेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार फागुन 24 गतेसम्म नेपालका बैंकहरूमा 210 अर्बको हाराहारीमा लगानी योग्य रकम थुप्रिएको छ। फागुनको 24 गतेको तथ्याङ्कलाई हेर्ने हो भने 209-10 अर्बको हाराहारीमा चाहिँ हामीसँग अधिक तरलता बैंक वित्तीय संस्थाहरूमा रहेको अवस्था छ। त्यो चाहिँ मेन कारण भनेको चाहिँ हामीसँग धेरै पैसा आयो विदेशबाट, होइन, त्यो भनेको चाहिँ खास गरी रेमिटेन्स र त्योभन्दा बाहेक टुरिज्मको अर्निङ पनि छ, अरू पनि छन् सेवा आयोमा, होइन। मेन चाहिँ रेमिटेन्स भयो, तर त्यो अनुसारको खर्च भएन भनेको अब लिकेज भन्छ, इम्पोर्ट हुनलाई चाहिँ लिकेज भन्छ, बाहिर गएन पैसा, हामीसँग प्रशस्त विदेशी मुद्रा जम्मा भयो अनि बैंक वित्तीय संस्थामा त्यो थुप्रिएर बस्यो। एट द सेम टाइम आर्थिक गतिविधि जुन गतिमा हुने अपेक्षा गरिएको थियो त्यो कम भयो। त्यसले गर्दा चाहिँ लोनको डिमान्ड कम भयो। अघि मैले सुरुमा भने नि लोन कम भएपछि अनि डिपोजिट चाहिँ बढिराख्ने, लोन चाहिँ कम भएपछि अनि अलिकति ब्याङ्कहरूमा चाहिँ अधिक तरलताको अवस्था आएको। बैंकिङ प्रणालीमा भएको अधिक तरलताको व्यवस्थापन गर्नु राष्ट्र बैंकको मुख्य उद्देश्य हो। यो उद्देश्य पूरा गर्नका लागि सरकार र राष्ट्र बैंकले सहुलियतपूर्ण कर्जा दिने, बैंक तथा वित्तीय संस्थाहरूलाई विभिन्न खालका प्रोत्साहन दिने काम समेत गर्दै आएको छ। तर पनि अपेक्षित रूपमा अर्थतन्त्र चलायमान हुन सकेको छैन। केन्द्रीय बैंकका लागि तरलताको व्यवस्थापन चुनौती बनेको छ। नेपाल राष्ट्र बैंकले तरलता अभाव हुँदा विभिन्न औजार मार्फत बजारमा पठाउने र तरलता धेरै हुँदा तान्ने गरेको छ। धेरै तरलता बजारमा हुँदा मुद्रास्फीति, भुक्तानी सन्तुलन अर्थात् शोधनान्तर स्थितिमा दबाव पर्नुका साथै वित्तीय स्रोत दुरुपयोग हुने जोखिम हुन्छ। त्यसै कारणले बजारमा धेरै समय अधिक तरलता राख्नु हुँदैन भन्ने मान्यताको आधारमा राष्ट्र बैंकले त्यसलाई प्रशोचन गर्ने गरेको छ। तरलता नहुँदा पनि त्यो समस्या,
धेरै हुँदा पनि समस्या। त्यही भएर हामीले राष्ट्र ब्याङ्कले अथवा नेपाल राष्ट्र ब्याङ्कको एउटा मुख्य कार्य भनौँ अथवा उद्देश्य पनि के भने तरलतालाई चाहिँ लिक्विडिटी म्यानेजमेन्ट भन्छ नि, तरलता व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो पैसालाई चाहिँ धेरै रह्यो भने त्यसले चाहिँ अघि यहाँले भन्नुभयो जस्तो त्यो अर्थतन्त्रको लागि राम्रो हुँदैन, सर्टेज पनि राम्रो होइन, एक्सेस पनि राम्रो होइन, त्यो बिचमा हुनु पऱ्यो, बिच गर्नुपर्ने हुन्छ। अब जब चाहिँ लिक्विडिटी प्रशस्त हुन्छ नि अथवा साधन प्रशस्त भयो भने लगानी गर्ने ठाउँ पनि राम्ररी एनालिसिस नगरिकन अथवा भनौँ न लेस चाहिँ प्रोडक्टिभ कम प्रोडक्टिभ एक्टिभिटिजमा अथवा सेक्टरमा पनि लगानी गर्नुपर्ने बाध्यता हुनसक्छ अथवा गर्लान् ब्याङ्क वित्तीय संस्थाहरूले। त्यो भयो भने चाहिँ अलिकति रिस्की एसेटहरूमा अथवा रिस्की प्रोजेक्टहरूमा पनि लगानी हुनसक्छ भने त्यो। चालु आर्थिक वर्षमा केन्द्रीय ब्याङ्कले ब्याङ्किङ प्रणालीबाट 3 खर्ब बढी तरलता तानिसकेको छ। यसले नै अहिले ब्याङ्किङ प्रणालीमा पर्याप्त लगानी योग्य पुँजी भए पनि कर्जा विस्तार हुन नसकेको देखाउँछ। तरलता बढी वा कम हुँदा दुवै अवस्थामा देशको अर्थतन्त्रका लागि राम्रो मानिँदैन। ब्याङ्कहरूमा लगानी योग्य रकम पर्याप्त हुँदा पनि किन लगानी हुन सकेन? देशमा व्यवसाय मैत्री वातावरण सिर्जना गरी बैंकमा थुप्रिएको लगानी योग्य रकमको सदुपयोग गर्न सके देश समृद्धितर्फ अघि बढ्थ्यो कि? माउन्टेन समाचारका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा आन्तरिक रोजगारीको सृजना गर्न उद्यमशीलतालाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित श्रम तथा रोजगार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममै रोजगारी प्रवर्धन दशक घोषणा गरेको उल्लेख गर्दै यो लगानी र रोजगारी अभिवृद्धि दशक हुने स्पष्ट गर्नुभयो। उहाँले सन् 2023 सम्ममा उद्यमशीलता र आधुनिकीकरण मार्फत सोचे भन्दा बढी रोजगारीको अवसर सृजना गर्ने दावी गर्नुभयो। त्यसो भएर रोजगारीका अवसरहरू सिर्जना नगरिकन हुँदैन। ती रोजगारीका अवसरहरू भनेको उद्यमशीलताबाट प्राप्त हुन्छ। हरेक मान्छेले म केही गर्छु भन्ने कुरा, जागिर खान्छु भन्ने कुरा होइन कि म आफै केही गर्छु, केही सिर्जना गर्छु भन्ने कुरा। यसका लागि म एकदमै स्पष्ट रूपमा भन्न चाहन्छु, सरकार रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि त्यति क्रिएटिभ हुँदैन जति क्रिएटिभ प्राइभेट सेक्टर हुन्छ। त्यसकारण यहाँ प्राइभेट सेक्टरको असाधारण महत्त्व छ। यसै कारण प्राइभेट सेक्टरसँगको, वास्तवमा यो प्राइभेट सेक्टरसँगको सरकारको यो संयुक्त गोष्ठी यसकारण आयोजना भयो। उहाँले फलाम र तेल खानी उत्खनन गर्ने बताउनुभयो। उहाँले श्रम पलायन रोक्दै मुलुकभित्रै रोजगारीको अवसर सृजना गर्न निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्नुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मुलुकमा श्रम बजारको व्यवस्थापन गर्न नसक्दा युवा जनशक्ति वैदेशिक श्रम बजारको चपेटामा परेको तर्क गर्नुभयो। उहाँले बाध्यात्मक रूपमा वैदेशिक रोजगारमा जानुपर्दा युवामा विकृति समेत आएको भन्दै आगामी 10 वर्षभित्र मुलुकमै रोजगार को सुनिश्चित गर्न उद्यमशीलता र उत्पादकत्व वृद्धि गरी श्रम बजारको व्यवस्थापनको सुरुवात भएको टिप्पणी गर्नुभयो। मुलुकमा हरेक वर्ष असाध्यै शक्तिशाली श्रम शक्ति चाहिँ मुलुकको श्रम बजारमा आउँदैछ, तर त्यो श्रम बजारको व्यवस्थापन गर्न हामीले सकिराखेको छैनौँ, जसको कारणले गर्दा फेरि हामी बाध्यात्मक अवस्थामा वैदेशिक रोजगारको चपेटमा परेका छौँ, जसले विभिन्न किसिमका विकृतिहरू पनि जन्माएको छ। अब त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि कीरोड स्पिचमा आएको छ। कार्यक्रममा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पुँजी बजार चलायमान नभएसम्म श्रम शक्ति व्यवस्थित हुन नसक्ने बताउनुभयो। उहाँले राष्ट्रिय उत्पादनको 13% हिस्सा ओगटेको कृषिमा आधारित अर्थतन्त्रको उत्पादकत्व 5%मा घटेको, नेपालको ब्रान्डको रूपमा स्थापित पश्मिना, गार्मेन्ट, गलैँचा लगायतको उद्योगहरू बन्द भएको बताउनुभयो। हामीले हाइटो बनाउन सजिलो छ, टुरिज्म ल्याउन पनि सजिलो होला। प्रारम्भमा सम्मानजीले भन्नुभयो उद्योग चलाउने कुरा कठिन छ, जोखिम छ। त्यो जोखिमको शिकार हिजोका हाम्रा विरासतहरू, नेपालका उद्योग क्षेत्रहरू, नेपालको गार्मेन्ट उद्योग हिजो जति त्यसको कन्ट्रिब्युसन थियो, त्यसले जति रोजगारी सिर्जना गरिएको थियो, त्यो जति निर्यात हामीले गर्न सकेका थियौँ, नेपालको ब्रान्डको रूपमा रहेको पश्मिना उद्योग, नेपालको गलैँचा उद्योग, नेपालको जुट मिल उद्योग लगायतका थुप्रै उद्योगहरू, त्यति मात्र होइन
हिजो छिमेकी मुलुकहरूले नेपालको उद्योग क्षेत्रमा सञ्चालनका लागि गरिएका विभिन्न संस्थानहरू आज धराशयी भए। प्रधानमन्त्रीको आर्थिक सल्लाहकार एवं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नयाँ थपिने श्रम शक्तिलाई रोजगारी दिन सक्ने अवस्था रहे पनि पुरानो ठूलो शक्ति बेरोजगार रहेको कारण अप्ठ्यारो स्थिति रहेको औल्याउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा 2 दिने राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन उत्पादन र उत्पादकत्वको विस्तार आन्तरिक रोजगारीको दिगो आधार बन्ने नाराको साथ सुरु भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँमा धुवाँ आउने सवारी साधनलाई काठमाडौँ महानगरपालिकाले कारबाही गर्ने भएको छ। विशेष गरी सडकमा धुवाँ उडाउने सवारी साधनबाट काठमाडौँमा प्रदूषण बढ्ने गरेको भन्दै महानगरले त्यस्ता सवारी साधनलाई कारबाही सहित नियन्त्रणमा लिने गरेको हो। सरकारीदेखि निजी सवारी साधनलाई ग्यारेजमा गएर रोक लगाउने महानगरले जनाएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले काठमाडौँलाई स्वच्छ र सफा बनाउन सडकमा चल्ने सवारी साधनलाई कडाई गर्ने भएको छ। काठमाडौँमा धुवाँ गुड्ने सवारी साधनले गर्दा प्रदूषण अत्याधिक गरेको भन्दै आगामी दिनमा महानगरपालिकाले कारबाही प्रक्रिया अघि बढाउने र प्रदूषण गर्ने गाडीलाई नियन्त्रणमा समेत लिने भएको हो। महानगरले गरेको अध्ययनमा वातावरण प्रदूषणका कारण खतरा सवारी साधनबाट आउने धुवाँ प्रमुख भएको जनाएको छ। काठमाडौँ महानगरपालिका ट्राफिक विज्ञ जगतमान श्रेष्ठले सडकमा धुवाँ उड्ने सवारी साधनलाई नियन्त्रणमा लिने बताएका छन्। महानगरको आर्थिक ऐन अनुसार 1000 जरिवानादेखि सवारी साधनलाई रोक लगाउने अधिकार महानगरसँग भएको उनको दाबी छ। सवारी साधन भनेको बढी गुड्ने सवारी साधन हो। त्यसकारण त्यसले जति बढी गुड्यो त्यति पोल्युटेड गर्छ। त्यसकारणले सरकारी साधन पनि हामी गरिरहेछौँ। अब हामीले सेड्युलै निकाल्छौँ, यो दिन यो गर्ने, यो दिन यो गर्ने, यो ठाउँ गर्ने भने पहिला हामीले जसरी गरेका छौँ त्यसमा पनि त्यो सरकारी सवारी साधन पनि आउँछ, प्राइभेट पनि आउँछ, संस्थानको पनि आउँछ। सबै सवारी साधनहरूलाई हामीले पालो चाहिँ हामीले चाहिँ क्रमागत रूपमा चाहिँ हामी चाहिँ गर्दै जान्छौँ। त्यस्तै काठमाडौँमा धुवाँ उडाउने सवारी साधनलाई महानगरले विगत 1 वर्षदेखि यस विषयमा ध्यान दिँदै आएको महानगर प्रहरी बलका प्रमुख राजु पाण्डे बताउँछन्। उनले सडकमा गुड्ने गाडीहरू चेक गर्दा 70% सवारी साधनले धुवाँ उडाउने गरेको बताएका छन्। यस्ता साधनलाई रोक तथा नियन्त्रणमा लिनुपर्ने उनको भनाइ थियो। जुन सवारी साधन फेल भएको स्थिति छ यो भयावह स्थिति छ र काठमाडौँवासी यो राजधानीवासीहरूको स्वास्थ्यमा प्रतिकूल असर हुने गरी क्यान्सर जस्तो रोग, घातक रोगहरू निम्त्याउने र विभिन्न किसिमका चाहिँ यो फोक्सोका चाहिँ रोगहरू निम्त्याउने यो जुन पल्युसन छ यो चाहिँ सवारी साधनलाई चाहिँ मेन्टेन गरेर मात्रै चलाउनुपर्छ, नत्र जुन तोकिएको मापदण्ड छ त्यो तोकिएको मापदण्ड बाहिर गएको सवारी साधनलाई नियन्त्रण लिनुपर्छ भन्ने हिसाबले हामीले कारबाही चलाएको थियौँ। झन् 1.5 महिनाको अवधिमा चाहिँ अहिले हेर्दाखेरि के देखिन्छ भने प्रायः सबै नै झन् सार्वजनिक यातायातको सवारी साधन झन् मोर देन नियर अबाउट भनौँ 70% हाराहारीमा चाहिँ त्यो देखिन्छ। काठमाडौँमा गुड्ने सवारी साधनको अवस्था चेक गर्न महानगरले 16वटा एन्टिक साधनहरू विभिन्न ठाउँमा जडान गरेको महानगर वातावरण प्रमुख सरिता राईले बताएकी छन्। वातावरण प्रदूषणलाई रोक्न सवारी साधनबाट आउने धुवाँ रोक्न महानगर अघि बढेको उनको भनाइ छ। यो वायु प्रदूषण मापन यन्त्रहरू लोकस सेन्सर भन्छ, त्यो मसिनो यन्त्रहरू हामीले चाहिँ सहरका विभिन्न 19 ठाउँमा राख्ने चाहिँ हाम्रो योजना थियो। त्यसमध्ये हामीले 16वटा ठाउँमा चाहिँ हामीले त्यसको जडान गऱ्यौँ। यो विभिन्न स्थानहरूमा छ। अब 3 ठाउँमा चाहिँ अब केही दिनभित्रै फेरि 3 ठाउँमा पनि अरू जडान गर्ने चाहिँ हाम्रो योजना रहेको छ। र यो उसले चाहिँ अब यो लोकस सेन्सरले चाहिँ हाम्रो सबै पब्लिकहरूलाई अवेर गराउने, त्यो ठाउँको वायुको अवस्था कस्तो छ भन्ने कुराहरूको जानकारी गराउने भने चाहिँ यद्यपि हाम्रो त्यो ड्यासबोर्डमा चाहिँ आइसकेको छैन। वायु प्रदूषणको प्रमुख कारणका रूपमा सवारी साधनबाट आउने धुवाँलाई मानिन्छ। नेपालका सडकमा धुवाँ उड्ने खटारा सवारी साधनको सङ्ख्या धेरै छ। यस्ता सवारी साधनलाई रोक लगाउन सके प्रदूषणको मात्रा कम हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पूरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले महिला न्यायाधीश नेपालको न्यायालय र न्याय प्रणालीको गौरव हुनुपर्नेमा जोड दिनु भएको छ। सोमबार ललितपुरमा अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवसको अवसरमा
आयोजित कार्यक्रममा प्रधान न्यायाधीश राउतले नेपालको न्यायालय र न्याय प्रणालीको गौरव महिला न्यायाधीश हुनुपर्नेमा जोड दिनु भएको हो। उहाँले आफ्नो तर्फबाट महिलाहरूलाई न्यायालय र न्याय प्रणालीको गौरव बनाउन सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भयो। गौरव सहजै प्राप्त नहुने भन्दै प्रधान न्यायाधीश राउतले न्याय सम्पादनमा अविचलित अडान, निष्पक्ष, विवेकपूर्ण निर्णय, स्वच्छता आवश्यक रहेकोमा औल्याउनु भयो। तपाईँ महिला न्यायाधीशहरू नेपालको न्यायालय र न्याय प्रणालीको गौरव हुनुपर्दछ। यसमा म तपाईहरुलाई मेरा तर्फबाट मैले जुन भूमिका निर्वाह गर्नुपर्दछ, म पहिले तपाईलाई शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। यसतर्फ मैले कुनै हिसाबमा न्यायिक नेतृत्व मैले लिँदै गर्दा मैले गर्नुपर्ने कुनै मद्दत गर्नु पर्यो भने म कुनै कसर बाँकी राख्ने छैन। कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लले न्यायालयमा महिलाको उपस्थिति केही बढेको भए पनि पर्याप्त नरहेको टिप्पणी गर्नुभयो। उहाँले निर्णायक तहमा महिलाको उपस्थिति अझै कमजोर रहेको भन्दै बढाउन र प्रभावकारी बनाउने बहसको विषय भएको बताउनुभयो। पुरुषको क्षमताको प्रश्न नउठ्ने तर महिलाको सक्षमताको बारेमा हरेक क्षण प्रश्न उठ्ने गरेको न्यायाधीश प्रधानले उल्लेख गर्नुभयो। उहाँले कर्मचारी सुरक्षा, वकिल लगायत न्याय क्षेत्रको पत्रकारितामा पनि महिलाहरूकै नेतृत्व भएकोमा खुसी लागेको बताउनुभयो। किन गर्व लाग्छ भन्दाखेरि छट्ट अदालतमा गयो, कहिलेकाहीँ ठ्याक्क सारङ्गा श्रीमानसँगै बेन्च हुन्छ अनि टक्क लाएर बेन्चमा पनि महिला अधिकृतहरू हुनुहुन्छ अनि बहस गर्ने सरकारी वकिल पनि धेरै महिला हुनुहुन्छ, वैतनिक पनि महिला हुनुहुन्छ र निजी क्षेत्रबाट जुन प्राइभेट वकिलहरू आउनुहुन्छ उहाँहरू पनि महिला हुनुहुन्छ। अनि टक्क सेक्युरिटीलाई हेर्छु, सुरक्षा दिन पनि महिला बसिराखेको देख्छु अनि त्यसमाथि अनि पत्रकारहरूले जुन कभर गर्नुहुन्छ कानुनको अदालतको त्यहाँ पनि महिलाले नै नेतृत्व गरिराख्नु भएको छ। कालिकाजीलाई मैले देखि पनि राखेको थिएँ। तर त्यो भनेर हामीले पुरुषहरू पनि हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छ, तर महिलाको उपस्थिति देखिएको छ अहिले केही हदसम्म, तर पर्याप्त छैन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायाधीशहरूले फलको आश नगरी कर्म गर्नुपर्ने बताउनुभयो। उहाँले महिला न्यायाधीशमा क्षमता र साहस हुन जरुरी रहेको भन्दै अध्ययन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले न्यायाधीशले कहिले पनि जस लिने आशा गरेर न्याय सम्पादन गर्न नहुने सुझाव दिनुभयो। मैले काम गरेँ तर मलाई किन जस दिएन भन्ने चाहिँ तपाईँले सोच्दै नसोच्नुहोस्। खालि आफ्नो इमान्दारी, क्षमताबाट भएसम्म एउटा के छ भने मैले यो फैसला गर्दाखेरि गल्ती गरेँ कि सही गरेँ भन्ने कुरा चाहिँ तपाईँ आफ्नै दिमागमा मूल्याङ्कन गर्नुहोस्। अरूबाट सुन्ने काम चाहिँ नगर्नुहोस्, कसले के भन्यो भन्ने होइन। आफूलाई तपाईँलाई फिल हुनुपर्छ कि मैले राइट काम गरेको छु, मैले ठिक काम गरेको छु भन्ने कुरा चाहिँ तपाईँलाई लाग्नुपर्छ। पूर्व प्रधान न्यायाधीश कार्कीले न्यायाधीशले पक्षपात नगरी न्याय दिनुपर्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प नेपालको विकास निर्माणका लागि समस्याको रूपमा रहेको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रपति पौडेलले भूकम्प नेपालको विकास निर्माणको समस्या रहेको टिप्पणी गर्नुभएको हो। उहाँले हिमालय पर्वत श्रृङ्खलामा बेला बेलामा गइरहने भूकम्प देशको विकास निर्माणका लागि समस्याको रूपमा रहेको उल्लेख गर्नुभयो। केही प्राकृतिक प्रकोपहरूको पूर्वानुमान गर्ने पद्धतिको विकास भइसकेको भए पनि भूकम्प पूर्वानुमान गर्न सक्ने संयन्त्र नभएको भन्दै उहाँले विकसित मुलुकहरूमा भएको अनुसन्धान, औद्योगिकीकरण, जीवाश्म इन्धनको दोहन, कार्बन उत्सर्जनले कार्बन उत्सर्जनमा नगण्य योगदान गर्ने नेपाल जस्तो विकासशील देशमा झनै बढी असर पारेको बताउनुभयो। विगत 3 दशकमा हिमालका हिउँ 1/3 घटिसकेको, हिमतालहरू विस्फोटनको सङ्घारमा रहेको, अतिवृष्टिबाट हुने जल प्रकोप, पहिरो र भुचिएबाट वर्षेनी थुप्रै जनधनको क्षति भइरहेको राष्ट्रपति पौडेलले औँल्याउनुभयो। विगत 3 दशकदेखिको अवधिमा हिमालमा रहेका हिमनदीहरूको हिउँ 1/3 घटिसकेको छ। हिमतालहरू विस्फोटनको सङ्घारमा छन्। यसै गरी अतिवृष्टिबाट हुने जलप्रकोप, पहिरो र भूक्षयबाट वर्षेनी थुप्रै धनजनको क्षति भइरहेको छ। जलवायु परिवर्तनको कारक नभए पनि
मार खेप्नुपर्ने नेपाल जस्ता मुलुकहरूका लागि जलवायु न्यायको विषय पनि यो सम्मेलनमा प्रखर रूपमा उठोस् भन्ने म चाहन्छु। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको कारक नभए पनि मार खेप्नुपर्ने नेपाल जस्ता मुलुकहरूका लागि जलवायु न्यायको विषय महत्त्वपूर्ण रहेको बताउनुभयो। संसदबाट स्वीकृत भएका 5वटा अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयक 28 गते बस्ने प्रतिनिधि सभाको कार्यसूचीमा राखेर प्रक्रिया अघि बढाइनु भएको छ। सोमबार सभामुख देवराज घिमिरेले बोलाउनु भएको प्रमुख सचेतकहरूको बैठकले सो निर्णय गरेको हो। बैठकपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा स्वीकृत अध्यादेश बमोजिमको प्रतिस्थापन विधेयकहरूको प्रक्रिया अघि बढाइने बताउनुभयो। उहाँले 27 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्ने कार्यक्रम तय भएको बताउनुभयो। पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेताले भोलि समय माग्नुभयो। भोलिको संसदमा बोल्नका लागि उहाँले विषय संसदसँग समय माग्नु भएको छ। त्यसकारण भोलि उहाँको बोल्ने गरेको समय पनि निर्धारण भएको छ। तेस्रो कुरा, अहिले जुन ढङ्गले लोकतन्त्रका विरुद्धमा गणतन्त्रका विरुद्धमा केही अराजकतावादी शक्तिहरूले जुन ढङ्गले गलत तरिकाबाट संविधान विरुद्धमा संविधानलाई नदेख्ने गरी संविधानलाई अवमूल्यन गर्ने गरी जे गतिविधिहरू भएका छन् गरिरहेका छन् ती त्यस्ता विषयहरूमा पनि आजको बैठकमा ती गलत हुन्, ती बेठिक हुन्। ती बेठिक कुराहरूलाई कुनै पनि हिसाबले अस्वीकार्न सकिँदैन। त्यस्ता कुराहरूलाई कानुन बमोजिम सबैलाई हिँडाउने कुरामा संसदको तर्फबाट पनि त्यसले ख्याल पुर्याउनु पर्छ। छलफलमा लोकतन्त्र र गणतन्त्रको विरुद्धमा केही अराजकतावादी शक्तिहरूले संविधानको अवमूल्यन गरेर गतिविधि सञ्चालन गरेको भन्दै त्यसलाई अस्वीकार गर्ने र संसदबाट पनि त्यस किसिमका गतिविधिमा विशेष ध्यान दिने निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अत्याधिक मुनाफा कमाउने उद्देश्यबाट निजी शैक्षिक संस्थाहरू खोल्न नहुने बताउनु भएको छ। सोमबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अत्याधिक मुनाफा कमाउने उद्देश्यबाट निजी शैक्षिक संस्थाहरू खोल्न नहुने बताउनु भएको हो। उहाँले शिक्षा क्षेत्रमा लगानी बढाउन समेत निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले देशको विकासका लागि सहयोगी हुने, दक्ष जनशक्ति निर्माण गर्ने, आफ्ना सन्ततिहरूलाई भविष्यका लागि योग्य सक्षम नागरिकको रूपमा विकास गर्ने उद्देश्य राखेर निजी क्षेत्रले शैक्षिक संस्थाहरू खोल्नुपर्नेमा जोड दिनुभयो। यहाँ त मेहनत गरेर तपाईको मुख्य कुरा देश विकासका लागि सहयोगी हुने, दक्ष जनशक्ति निर्माण गर्ने, आफ्ना सन्ततिहरूलाई भविष्यका लागि योग्य सक्षम नागरिकको रूपमा विकास गर्ने तपाईको मूल उद्देश्य हो, पैसा कमाउने होइन। तर त्यसो गर्दा त्यस काममा तपाईँ जोगी हुनुहोस् भने होइन। तपाईँ जोगी हुनुभयो भने कसले चलाइदिन्छ विद्यालय फेरि? त्यस कारण तपाईँ जोगी पनि नहुनुहोस् र नाफाका लागि यो गरेको हो भन्ने पनि नसोच्नुहोस्। यो सामाजिक सेवा हो एक खालको र तपाईँको लगानी पनि हो, सेवा पनि हो। यो सबै कुरा मिसिएको छ। त्यही भएर निजी क्षेत्र हो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रत्येक निजी विद्यालयमा स्काउटको व्यवस्था गर्न आग्रह गर्नुभयो। उहाँले स्काउटले विद्यार्थीलाई अनुशासनमा राख्ने बताउनुभयो। विद्यालय भनेकै खेलकुद रहेको बताउँदै उहाँले खेलकुद नभएको विद्यालयमा विद्यार्थी घटिरहेको तथ्याङ्कले देखाएको स्पष्ट पार्नुभयो। विद्यालय भनेको खेलकुद नै हो है। जुन विद्यालयमा खेलकुदको वातावरण छैन त्यो विद्यालयहरू आजकलमा देखिरहेको छु बिस्तारै बिस्तारै विद्यार्थीहरू घटिरहेको उदाहरणहरू धेरै भइराखेको छ। त्यसकारणले तपाईँहरू विद्यालयमा खेलकुद गराउनुहोस्, आयोजना गराउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। बढीभन्दा बढी प्याप्सनले कम्तीमा आफ्नो क्षेत्रभित्र अथवा जिल्लाभित्र अथवा नेसनल वाइज कुनै पनि खेलहरू गराइदिन मैले अनुरोध गर्न चाहे। मन्त्री चौधरीले प्याप्सनलाई जिल्ला आफ्नो क्षेत्रभित्र कुनै पनि खेलहरू गराउन आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले संघीयता मन नपराउनेहरूले सरकारको कुशासनको फाइदा उठाएर व्यवस्था विरोधी अभियान चलाएको निष्कर्ष निकालेको छ। सोमबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बसेको पार्टीको पदाधिकारी बैठकले कुशासनको फाइदा उठाएर व्यवस्था विरोधी अभियान चलाएको निष्कर्ष निकालेको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा आइतबार जम्मा भएको भीडप्रति लक्षित गर्दै माओवादीले सरकारका नराम्रा कामहरूको फाइदा उठाएर व्यवस्था विरोधीहरूले अभियान सञ्चालन गरेको आरोप माओवादीको छ। बैठकमा तराई मधेस अभियानको प्रारम्भिक समीक्षा, वर्तमान राष्ट्रिय राजनीति परिस्थिति र सोभियो निर्वाचनको बारेमा छलफल भएको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। उहाँले झापादेखि रौतहटसम्मको अभियानले जनतामा नयाँ खालको जागरण पैदा गरेको दावी गर्नुभयो। उहाँले माओवादी नै परिवर्तनको संवाहक भएको भन्दै केही समय जनताप्रति बेवास्ता भएको आत्मालोचना गरेपछि जनता धेरै आकर्षित र आशावादी रहेको जिकिर गर्नुभयो। सरकारको नालायकीबाट जनताहरू आजित भएका छन्, रुष्ट भएका छन्, आक्रोशित भएका छन्। त्यस अर्थमा हामीले चाहिँ अब जनतालाई एउटा नयाँ आशा, नयाँ भरोसा दिलाउनु पर्छ र हामीले पहल कदमी लिनुपर्छ। पहल कदमी लिनुको अर्थ के हुन्छ त भन्दाखेरि हामीले संविधानमा जुन प्रारम्भिकीमा प्रस्तावनामा चाहिँ लोकतान्त्रिक गणतान्त्रिक समाजवाद भनेका छौँ, प्रस्तावनामा चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छन्, त्यो ल्याउनका लागि एउटा आधार तयार हुनसक्छ। अलिअलि प्रश्नहरू उठेका छन्, अलिअलि समस्याहरू देखिएका छन्, त्यो समस्याभित्र समाधान छ। माओवादीले सरकार सबै खाले काममा अहिले असफल भएको निष्कर्ष निकालेको छ। नेकपा एकीकृत समाजवादीले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि राजावादीहरूको विरुद्धमा एकताबद्ध हुन आह्वान गरेको छ। सोमबार केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि राजावादीहरूको विरुद्धमा एकताबद्ध हुन आह्वान गरेको हो। बैठकमा वर्तमान परिस्थितिका बारेमा लामो छलफल भएको र राजावादी, प्रतिगमनकारी, पुनः उत्थानवादी शक्तिहरू सलबलाइरहेको भन्दै गणतन्त्रका विरुद्धमा षड्यन्त्र हुन नदिन गणतन्त्रवादी शक्तिहरूलाई एक हुन आह्वान गर्ने निर्णय भएको प्रवक्ता प्रकाश ज्वालाले बताउनुभयो। उहाँले गणतन्त्रको विकल्प अझ उन्नत स्तरको समाजवादी गणतन्त्र भएको निष्कर्ष पार्टीको रहेको भन्दै प्रतिगमनकारी यथास्थितिवादी शक्तिहरूका षड्यन्त्रलाई परास्त गर्न सबै गणतन्त्रवादी शक्तिहरू एक हुनुपर्ने बताउनुभयो। वर्तमान परिस्थितिका सन्दर्भमा मूलतः यति बेला राजावादीहरू, प्रतिगमनकारीहरू, पुनरुत्थानवादी शक्तिहरू जुन ढङ्गले सलबलाइरहेका छन्, जुन ढङ्गले चलखेल गरिरहेका छन्, गणतन्त्रका विरुद्धमा जुन षड्यन्त्रहरू भइरहेका छन्, त्यसका विषयमा अलि लामो बहस छलफल भयो हाम्रो पार्टीको बैठकमा। र अल्टिमेटली हामीले यो गणतन्त्रको विकल्प भनेको अझै उन्नत स्तरको समाजवादी गणतन्त्र हुन्छ। पछाडि फर्किन सकिँदैन, पश्चगमन स्वीकार्य हुँदैन, प्रतिगमन स्वीकार्य हुँदैन। हामी त्यस्ता गतिविधिको विरुद्धमा छौँ, हाम्रो पार्टी त्यस्ता गतिविधिको विरुद्धमा छ र यस्ता गतिविधिहरूका विरुद्धमा एकताबद्ध हुनका निम्ति, संविधान प्रदत्त अधिकारहरूको रक्षा गर्नका निम्ति र गणतन्त्रको रक्षा र अझै यो गणतन्त्रलाई जनमुखी बनाउनका निम्ति गणतन्त्रवादी शक्तिहरूले पनि आत्मसमीक्षा गर्नुपर्दछ। बैठकले रोजगारी र सुशासनको निम्ति अघि बढाउने आन्दोलनको रूपरेखा बारे जानकारी दिन सहित 1 गते पत्रकार सम्मेलन गर्ने निर्णय गरेको छ। राष्ट्रिय सूचना आयोगले सूचनाको हक कार्यान्वयन परीक्षण निर्देशिका स्वीकृतिको अन्तिम चरणमा रहेको जनाएको छ। सोमबार पत्रकार सम्मेलन गरेर आयोगले सूचनाको हक कार्यान्वयन परीक्षण निर्देशिका स्वीकृतिको अन्तिम चरणमा रहेको जानकारी गराएको हो। आयोगले यसबाट सार्वजनिक निकायहरूमा सूचनाको हकको कार्यान्वयनको अवस्थाको परीक्षणलाई थप प्रभावकारी तथा व्यवस्थित हुने विश्वास गरेको छ। प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले 2082 साल वैशाख 22 गते मनाइने राष्ट्रिय
सूचना आयोग स्थापना दिवसको लागि विभिन्न तयारी समितिहरू गठन भई काम भइरहेको जानकारी पनि दिनुभयो। उहाँले आयोगले पछिल्लो 3 महिनामा राजनीतिक दलका नेता एवं सूचना अधिकारीहरू र उच्च अदालत पाटनका न्यायाधीशहरूसँगको संवाद गरेको जानकारी दिनुभयो। सूचना अभियन्ता र सूचना पाउन नसकेका व्यक्तिबाट आएका पुनरावेदनहरूको सुनवाई अन्तर्गत 3 महिनामा 20 वटा इजलासपछि 483 सुनवाई भएको उहाँले बताउनुभयो। अथवा अरू कुनै पनि निकाय चलाओस्, जब कानुनले संगठित गरेको हुन्छ त्यो सार्वजनिक निकाय हो। अब यो धेरै साथीहरूले सूचनाको हक सम्बन्धी ऐनको अध्ययन गर्नुभएको छैन। अब त्यसो भन्दै गर्दा कानुन त देशमा कति बनेका छन्, सबै अध्ययन गरेर कहाँ सम्भव हुन्छ र भन्ने प्रश्न पनि हुन्छ। त्यसो भए हुनाले हामीले बुझाउन सकेका रहेनछौँ भन्नुपर्छ। हामीले आयोगले सार्वजनिक निकाय तिमी पनि हौ भनेर बुझाउनु पर्ने अवस्था छ। त्यसैले हामी यो अर्को चरणमा चाहिँ तपाईँले भने जस्तो जान्छौँ। उहाँले पछिल्लो समय पुनरावेदन दर्ताको प्रक्रियाबारे उठेका जिज्ञासा समेतलाई सम्बोधन गर्दै पुनरावेदन प्रक्रियालाई सरल बनाउन पुनरावेदन कार्यविधिमा संशोधन प्रक्रिया थालिएको बताउनुभयो। बागमती प्रादेशिक ललित कला प्रदर्शनी 2081 सुरु भएको छ। सोमबारबाट सुरु भएको प्रदर्शनी चैत्र 1 गतेसम्म नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान नक्सालमा सुरु हुनेछ। प्रदर्शनी सुरुवात कार्यक्रममा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका उपकुलपति लालकाजी लामाले 7 प्रदेशमै कलाको प्रदर्शनपछि राष्ट्रिय कला प्रदर्शनी गर्ने योजना अनुसार अहिले बागमती प्रदेश स्तरीय कला प्रदर्शनी गरेको बताउनुभयो। उहाँले प्रदेशमै गएर कला प्रदर्शनी गर्न सक्दा झनै राम्रो हुने बताउनुभयो। पालिका स्तरमै गएर कला प्रदर्शनी गर्दा झनै राम्रो हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। प्रदेश स्तरमा पुगेर कला प्रदर्शनी गर्दा रैथाने मौलिक कला शिल्प ज्ञान केही न केही स्तरले माथि उठेको उहाँले दावी गर्नुभयो। उहाँले स्थानीय कलाकारलाई आफ्नै आँगनमा कला प्रदर्शनी हुँदा जागरण पैदा भएको जिकिर गर्नुभयो। प्रदेशसम्म पुग्नले चाहिँ त्यहाँको रैथाने मौलिक कला शिल्प ज्ञान चाहिँ केही न केही रूपले उठेको छ भन्ने हामीले महसुस गरेका छौँ। त्यहाँको रैथाने कलाकारहरूलाई आँगनमै आफ्नै आँगनमा कलाको गतिविधि भएको महसुस भएको छ र उनीहरूमा जागरण पैदा भएको हामीले महसुस गरेका छौँ। यो एउटा चाहिँ नेपाली ललित कला क्षेत्रको गौरवकै विषय हो, ताकि हामी जरासम्म पुग्नु पर्छ भन्ने कोसिस गरिरहेको छौँ। प्रदर्शनीमा स्वतस्फूर्त रूपमा आएका 209 जना कलाकारका 241 वटा कलाकृति समावेश छन्। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा चैत 1 देखि 4 गतेसम्म 26औं फ्लोरा एक्सपो 2081 काठमाडौँको प्रेकोटे मण्डपमा हुने भएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै आयोजक फ्लोरिकल्चर एसोसिएसन नेपालले यसबारे जानकारी गराएको हो। पुष्प व्यवसायको विकास, विस्तार तथा प्रवर्धनको लागि एसोसिएसनले हरेक वर्ष क्षेत्रीय तथा राष्ट्रिय स्तरको पुष्प मेला प्रदर्शनीको आयोजना गर्दै आइरहेको छ। यस वर्षको एक्सपोको नारा स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय रहेको छ। 26औं फ्लोरा एक्सपोमा व्यावसायिक तथा अफिसियल स्टल सहित 82 वटा स्टल रहने बताइएको छ। मेलामा पुष्प व्यवसायीहरूद्वारा उत्पादित फूल बिरुवाहरूको विभिन्न विधाहरूमा उत्कृष्ट स्टल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फूल, उत्कृष्ट अलङ्कारिक बिरुवा, उत्कृष्ट अलङ्कारिक फुल्ने बिरुवा, उत्कृष्ट पुष्प सजावट, उत्कृष्ट कट फ्लावर, स्वच्छ प्रतिस्पर्धा गराइनेछ। सोको मूल्याङ्कन सम्बन्धित क्षेत्रका विज्ञ प्राविधिकहरूद्वारा आयोजकले बताए। विगत वर्ष झैं यस वर्ष पनि मेला सहभागिता भएको विभिन्न पुष्प व्यवसायीद्वारा उत्पादित फूल बिरुवाहरूको विभिन्न विधामा उत्कृष्ट फूल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फूल, उत्कृष्ट अलङ्कारी बिरुवाहरू, उत्कृष्ट अलङ्कारी बिरुवा फूल फुल्ने बिरुवाहरू, उत्कृष्ट फूल सजावट, उत्कृष्ट कट फ्लावर, गुलाब, जलबेरा, कार्नेसन, स्वस्थ प्रतिस्पर्धा रहनेछ। प्रतिस्पर्धामा समावेश भएको पुष्पको विभिन्न विधामा मूल्याङ्कन विषय विज्ञ प्राविधिकद्वारा हुनेछ। प्रतिस्पर्धा प्रथम तथा उत्कृष्ट हुने सफल पुष्प व्यवसायीलाई मेला समुद्घाटन समारोहमा अवसरमा नगद सील र प्रमाणपत्रद्वारा पुरस्कृत गरिने छ। मेला आयोजनाको अवसरमा चैत 3 गते रक्तदान कार्यक्रम समेत आयोजना गरिएको छ।
वाणिज्य बैंकहरूले चालु आर्थिक वर्षको 7 महिना साउनदेखि माघसम्ममा 36 अर्ब 6 करोड 79 लाख रुपैयाँ मुनाफा कमाएका छन्। गएको आर्थिक वर्षको यसै अवधिको तुलनामा वाणिज्य बैंकहरूको औसत नाफा 1.62% बढेको छ। गएको आर्थिक वर्षको माघ महिनासम्म बैंकहरूले 35 अर्ब 49 करोड रुपैयाँ नाफा कमाएका थिए। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सर्वाधिक नाफा कमाउनेमा नवल बैंक अग्रस्थानमा रहेको छ। यो बैंकले चालु वर्षको माघसम्म 4 अर्ब 1 करोड 11 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। दोस्रो धेरै नाफा कमाउनेमा ग्लोबल आइएमए बैंक रहेको छ। यो बैंकले समीक्षा अवधिसम्म 3 अर्ब 98 करोड 5 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 3 अर्ब 43 करोड 96 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। यसैगरी चालु आर्थिक वर्षको माघसम्म एभरेस्ट बैंकले 2 अर्ब 57 करोड 38 लाख रुपैयाँ, नेपाल बैंकले 2 अर्ब 45 करोड 84 लाख रुपैयाँ, एनएमबे बैंकले 2 अर्ब 34 करोड 49 लाख रुपैयाँ र प्राइम बैंकले 2 अर्ब 18 करोड 23 लाख रुपैयाँ नाफा आर्जन गरेका छन्। यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकले 1 अर्ब 83 करोड 85 लाख रुपैयाँ, प्रभु बैंकले 1 अर्ब 83 करोड 86 लाख रुपैयाँ, लक्ष्मी सनराइज बैंकले 1 अर्ब 58 करोड 96 लाख रुपैयाँ, हिमालयन बैंकले 1 अर्ब 47 करोड 24 लाख रुपैयाँ र सानिमा बैंकले 1 अर्ब 37 करोड 19 लाख रुपैयाँ नाफा आर्जन गरेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। लगातार 6औं दिन पनि शेयर बजार परिसूचक नेप्से घटेको छ। अघिल्लो दिन 46 अङ्कले घटेको शेयर बजार सोमबार 20.68 अङ्कले घटेको हो। सो अङ्कको गिरावटपछि बजार 2751 अङ्कमा कायम भएको छ। कुल 44 कम्पनीको मूल्य बढ्दा 191 को घट्यो भने 8 को स्थिर रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 9 करोडको कारोबार भएकोमा यस दिन 8 अर्ब 37 करोडको कारोबार भयो। अन्य बाहेक सबै सेक्टर घटे। हिमालयन रेन इन्स्योरेन्सको मूल्य 1.16% ले बढ्यो। बैंकिङ 0.44, विकास बैंक 0.73, फाइनान्स 0.70, होटल तथा पर्यटन 0.99, हाइड्रो पावर 1.16, लगानी 1.51, जीवन बीमा 0.41, उत्पादन 1.15, माइक्रो फाइनान्स 0.63, निर्जीवन बीमा 0.68, व्यापार सेक्टर 1.65% ले घटे। नेस्टो समृद्धि लघुवित्तको 10% ले मूल्य वृद्धि भयो। उपकार लघुवित्तको 6.98, सेक्लेस हाइड्रो पावरको 5.86, उन्नति सहकारी लघुवित्तको 4.62% ले मूल्य घट्यो। नेपाल पुनर्बिमाको सबैभन्दा धेरै 73 करोड 50 लाख रुपियाँ बराबरको कारोबार भयो। त्यसपछि धेरै कारोबार भएको हिमालयन इन्स्योरेन्सको 73 करोड 17 लाखको भयो। एनएलजी इन्स्योरेन्स, गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स र खलिम्दी हाइड्रो पावर क्रमशः कारोबार रकमको आधारमा उत्कृष्ट 5 भित्र पर्न सफल भए। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृत सीईओका लागि 10 जनाले आवेदन दिएका छन्। आवेदन दिन तोकिएको अन्तिम म्याचसम्ममा 10 जनाले दावेदारी प्रस्तुत गरेका हुन्। सीईओ सिफारिस समितिले तोकेको म्याचभित्र आवेदन दिनेमा यसअघि नै सीईओ सम्हालिसकेका कृष्ण बहादुर कार्की, सीडीएस एन्ड क्लियरिङ पूर्व सीईओ पूर्णप्रसाद आचार्य लगायत 10 जनाको आवेदन परेको छ। नेप्से सचिवालयका अनुसार अन्य आवेदकमा बद्रीप्रसाद प्याकुरेल, नारद कुमार लोइटेल, युवराज दाहाल, प्रवीण अधिकारी, चुनामणि चापागाई, विमल कुमार तिवारी, हेमन्त बस्याल र मुकुन्द राज जोशी हुनुहुन्छ। अब सिफारिस समितिले यी नामबाट 5 जनाको सर्टलिस्ट तयार गर्नेछ। सर्टलिस्टमा परेका 5 जनालाई अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिका लागि बोलाइनेछ। कार्ययोजना प्रस्तुति तथा अन्तर्वार्ताबाट उत्कृष्ट 3 जनालाई छनौट गरी नाम सिफारिस गरिनेछ। समितिको सिफारिस मध्येबाटै 1 जनालाई सरकारले सीईओमा नियुक्त गर्नेछ। खुला प्रतिस्पर्धाबाट सीईओ नियुक्तिका लागि गठित सिफारिस समितिले आवेदन माग गरेको हो। अर्थ मन्त्रालयले नेप्सेको कार्यकारी अधिकृत नियुक्ति गर्न सहसचिव
सेवन्तक पोखरेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिमा अर्थ मन्त्रालयका सहसचिव अमृत लम्साल, सदस्य र विज्ञ सदस्यका रूपमा डाक्टर खोमराज खरेल हुनुहुन्छ। कृष्ण बहादुर कार्कीको कार्यकाल सकिएसँगै माघ 25 गतेदेखि नेप्से सीईओ विहीन छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले गाजा क्षेत्रमा बिजुली आपूर्ति बन्द गरेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासलाई 59 जना बन्धकको रिहाईको लागि दबाव दिन इजरायलले बिजुली आपूर्ति बन्द गर्ने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ऊर्जा मन्त्री एली कोहेनले इजरायल विद्युत निगमलाई गाजा क्षेत्रमा बिजुली आपूर्ति बन्द गर्न आदेश दिनुभएको हो। गएको हप्ता इजरायलले गाजा क्षेत्रमा राहत सामग्री, तेल र अन्य अत्यावश्यकीय वस्तु लिएर जाने गाडीहरू रोकेको थियो। इजरायलले पानीको आपूर्ति बन्द गर्ने विषयमा पनि सोचिरहेको बताएको छ। हमाससँग भएको युद्धविरामको पहिलो चरण कार्यान्वयन भए पनि दोस्रो चरणमा आइपुग्दा फेरि तनाव सुरु भएको छ। युद्धविरामको पहिलो चरणमा 33 जना बन्धक रिहा गरेको हमासले दोस्रो चरण सुरु गर्ने बारे वार्ता र छलफललाई नभएको बताउँदै आएको छ। नेपालका विपिन जोशी सहित 59 जना बन्धकको रिहाई अझै अनिश्चित छ। तर इजरायल र हमास बीच दोस्रो चरणको युद्धविराम वार्ता चाँडै सुरु हुने अपेक्षा गरिएको छ। युद्धविराम सम्झौता सम्बन्धी वार्ता अगाडि बढाउन इजरायलले आफ्नो प्रतिनिधि मण्डललाई कतार पठाउने भएको छ। इजिप्ट र कतारका मध्यस्थताकर्ताहरूसँग युद्धविराम सम्झौतामा वार्ता सुरु गर्ने सम्बन्धमा हमासले पनि सकारात्मक संकेत दिएको छ। अब पालो खेल समाचारको। प्रधानमन्त्रीको राष्ट्रिय क्रिकेटमा त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेको छ। सोमबार खराब ब्याटिङ गरेको बागमती प्रदेशलाई आर्मीले 134 रनको फराकिलो अन्तरमा हराएको हो। बागमतीको यो लगातार दोस्रो हार हो। भैर हौवाको सिद्धार्थ क्रिकेट स्टेडियममा भएको खेलमा जितको लागि 263 रनको लक्ष्य पछ्याएको बागमती 27 ओभरमा सबै विकेट गुमाउँदै 128 रनमा नै समेटियो। 5औं क्रमका ब्याटर विवेक मगरले सर्वाधिक 51 रन जोडे। यसबाहेक अन्य खेलाडीको प्रदर्शन फितलो रह्यो। आर्मीका सहाब अलामले 4 र आकाश चन्दले 3 विकेट छारे। यसैगरी लमही स्थिर क्रिकेट मैदानमा सुदूरले गण्डकी प्रदेशलाई 6 विकेटले हराएको छ। सुदूरको जितमा किरण ठगुन्नाको अभिजित शानदार शतक महत्वपूर्ण रह्यो। जितका लागि 221 रनको लक्ष्य सुदूरले 43 ओभरमा 4 विकेट गुमाउँदै सहजै पूरा गर्यो। यसैगरी नेपाल पुलिस क्लबले लुम्बिनी प्रदेशलाई 87 रनले हराएको छ। 250 रनको लक्ष्य पछ्याएको लुम्बिनीलाई 162 रनमा रोकेर पुलिसले महत्वपूर्ण अङ्क बटुलेको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले बजेटमा घोषणा गरेको कृषि लगानी दशक अझैसम्म अलपत्र। दैनिक 1 अर्ब बढीको कृषि उपज आयात। पञ्चवर्षीय योजनाको लक्ष्य हासिल गर्न पनि चुनौती। बैंकहरूमा चाहे भन्दा बढी तरलता थुप्रिएपछि नेपाल राष्ट्र बैंकले तरलता खिच्ने क्रम बढायो। चालू आर्थिक वर्षमा अहिलेसम्म केन्द्रीय बैंकले 3 खर्ब बढी खिचिसक्यो। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन सुरु। आन्तरिक रोजगारी बढाउन उद्यमशीलता प्राथमिकता दिनुपर्ने सरकारको जोड। लगानी र रोजगारी अभिवृद्धि दशक घोषणा। काठमाडौँमा वायु प्रदूषण नियन्त्रण गर्न महानगरपालिकाको अभियान। दुवा आउने सरकारीदेखि निजी सवारी साधनलाई कारबाही सहित नियन्त्रणमा लिने। अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवस। नेपालको न्यायालय र न्याय प्रणालीको गौरव हुनुपर्नेमा प्रधान न्यायाधीश राउतको जोड। इजरायलले गर्यो गाजा क्षेत्रमा बिजुली आपूर्ति बन्द। प्यालेस्टाइनी लडाकु समूह हमासलाई बाँकी बन्धक रिहा गर्न दबाव। पानीको आपूर्ति पनि बन्द गर्ने तयारी। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा त्रिभुवन आर्मी क्लब, सुदूरपश्चिम प्रदेश र नेपाल पुलिस क्लब विजयी। बागमती, गण्डकी र लुम्बिनी प्रदेश पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।